नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्थाको विषयमा विभिन्न टिक्का टिप्पणी भइरहेको अवस्थामा कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्य प्रगति सार्वजनिक गरेका छन् कार्य सम्पादन मूल्याङ्कनमा आफूले उच्च अङ्क प्राप्त गरेको उनको दावी छ दोस्रो कार्यकालको तीन वर्षे उपलब्धि सुनाउँदै उनले आफूले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा चौरानब्बे दशमलव दुई तीन प्रतिशत र दुई हजार उनासी असीमा अन्ठानब्बे दशमलव नौ चार प्रतिशत अङ्क प्राप्त गरेको बताए तेह्र अर्ब एकतीस करोड रुपियाँ नाफा गरेको भन्दै उनले प्राधिकरण हाल सडचालिस अर्ब एकचालिस करोड रुपियाँ सञ्चेत नाफामा रहेको उल्लेख गरे आठ वर्ष अघि चौतिस अर्ब एकसठी करोड़ रुपियाँ सञ्चेत घाटामा रहेको प्राधिकरण अहिले उल्लेखीय नाफामा गए पनि केही व्यक्तिहरूले भ्रम छर्न नछोडेको भन्दै उनले दुखे सुखे एकसठी करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले सत्तालिस अरब एकचालिस करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ प्राधिकरणको आर्थिक अवस्था सुदृढ छ प्राधिकरणले अझ धेरै लगानी गर्न सक्ने क्षमता छ भन्ने यो इक्रा रेटिङको इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ सन् दुई हजार पैंतिस भित्रमा अठाइस हजार मेगावाट विद्युत उत्पादनको लक्ष्य सहितको सरकारको कार्ययोजना पूरा गर्न प्राधिकरण क्रियाशील रहने र सरकारको निर्देशन र उपभोक्ताको हित प्राधिकरणका लागि सर्वोपरि भएको उनले स्पष्ट पारे सामुदायिक सहित हाल प्राधिकरणका ग्राहक उनासाठी लाख साठी हजार पुगेको उनले बताए आठ वर्ष अघि पहिलो कार्यकालका लागि प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त हुँदा प्रति वर्ष तीन अर्ब बत्तीस करोड़ युनिट विद्युत खपत हुने गरेको अहिले प्रति वर्ष दस अर्ब तेइस करोड युनिट विद्युत खपत भइरहेको घिसिङले बताए कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष दुई हजार बङ्गलादेशमा राजनीति सहज हुनासाथ विद्युत व्यापार सम्झौता हुने उनको भनाइ छ नेपालको स्वच्छ हरित ऊर्जा बङ्गलादेश निर्यात हुनु आफैमा सकारात्मक भएको भन्दै उनले शेख हसिनाको सत्ता बहिगर्मनपछि केही अन्यलता भए पनि अवस्था सहज हुनासाथ सम्झौताले मूर्त रूप पाउनेमा ढुक्क देखिए नेपाल भारत र बङ्गलादेश बङ्गलादेशबीचको विद्युत व्यापारलाई थप सहज बनाउन इनरुवाबाट अनारमनीसम्म चार सय केवी प्रसारण लाइन निर्माण प्रक्रिया अगाडि बढाइएको छ यसरी सन् दुई हजार पैँतिससम्ममा बिस हजार मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तार हुने सुनिश्चित भएको छ घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको र यसमा प्राधिकरणले कुनै चलखेल नगरेको बताए उक्त बिल प्राधिकरणको नाफामा नजोडिएको प्रश्न पार्दै सबै हिसाब महालेखा परीक्षकले गरेको अडिटबाट आएको उल्लेख गरे, गरे आए उनासाठी लाख ग्राहक मध्ये बाइस लाख ग्राहकलाई न्यूनतम शुल्क तीस रूपियाँमा नै विद्युत उपलब्ध गराइएको र गएका वर्षमा तीन पटक गरी विद्युत महसुल पच्चीस प्रतिशतले घटाइए पनि प्राधिकरणको नाफा बढेको दृष्टान्त उनले प्रस्तुत गरे